प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापाले आन्दोलनको बलमा माग पूरा गरेर देखाउन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई चुनौती दिनुभएको छ। मोर्चा माग सम्बोधनका लागि सरकारसँग वार्ता गर्न इच्छुक देखिएको अवस्थामा उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री थापाले आन्दोलन मार्फत सरकारलाई घुँडा टेकाएर देखाउन चुनौती दिनुभएको हो। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री थापाले राष्ट्रिय प्रजातान्त्रिक युवक संगठन नेपालको बिहिबार काठमाडौँमा सुरु भएको तेस्रो महाधिवेशनको उद्घाटनका क्रममा मधेसका जिल्ला मोर्चामा आबद्ध दलको मात्र वार्ता नभएको बताउनुभयो। उहाँले केही दलले आन्दोलन गरेको नाममा सरकारले आन्दोलन विरोधी जनताका भावनालाई उपेक्षा नगर्ने बताउनुभयो। उहाँले मोर्चाले राखेको समानुपातिक समावेशी प्रतिनिधित्वको माग संविधानको पहिलो संशोधनबाट पूरा भइसकेको भन्दै मोर्चाले हट देखाएर आन्दोलन गरिरहनुको औचित्य नरहेको बताउनुभयो। जनताको भावनालाई उपेक्षा गरेर मात्रै केवल तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, त्यस कारणले तपाईँहरूको माग पुरा गरिदिउँ भनेर अरू सबैलाई उपेक्षा गर्न सकेन। मैले केन्द्रीय दलहरूले पनि यो बुझ्नु पर्दछ होला, उहाँले उठाउनु भएका मागमा केही जायज मागहरू पनि होला, तर मधेस केन्द्रीय दलहरूको मात्र वीरता होइन यो कुरा उहाँले बुझ्नु पर्दछ। ज्यादा हट नगर राप्रपा नेपालका अध्यक्ष समेत रहनुभएका उप प्रधान एवं परराष्ट्र मन्त्री थापाले कसैको पनि शत प्रतिशत माग पूरा नहुने भन्दै आफ्नो पार्टी त्यसको उदाहरण भएको बताउनुभयो। उहाँले संविधानको विपक्षमा मत हालेर पनि आफ्नो पार्टीले संविधानको कार्यान्वयन गर्न इमान्दारपूर्वक सहयोग गरिरहेको भन्दै प्रमुख दलहरूलाई जनमत संग्रहमा जाने हिम्मत गर्न चुनौती दिनुभयो। जनमत संग्रह भएको अवस्थामा आफ्नो पार्टीले उदाउँदै आएको हिन्दू राज्यको पक्षमा 80% मत आउने उहाँको दाबी छ। हाम्रो एजेन्डामा हामीलाई विश्वास छ भने, जनताको विश्वास जित्न सक्दछौँ भन्ने हामीलाई लाग्दछ भने, जुन कुरामा हामीलाई भरोसा छ, हामी अहिले पनि जनमत सङ्ग्रह भयो भने दाबीका साथ भन्न सक्दछौँ कि नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने पक्षमा 80% भन्दा बढी। जब त्यो जनताको मत छ भने एउटा विशिष्ट परिस्थितिमा हामी पराजित भयौँ भन्दैमा हामीले आफूलाई विचलित कमजोर ठान्नुपर्ने र प्रजातान्त्रिक मूल्य र मान्यताबाट विमुख हुनुपर्ने जरुरी छैन। यही दृढ विश्वासका साथ हामी अगाडि बढिराखेका छौँ र संविधानलाई कार्यान्वयन गर्ने क्रममा हामी इमान्दारीपूर्वक सहयोग गरिरहेका। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री थापाले पार्टीका कार्यकर्तालाई गुटबन्दीमा नलाग्न निर्देशन समेत दिनुभयो। उहाँले पार्टी भजन मण्डली खडा गर्न र हरिकीर्तन गर्नका लागि गठन नभएको भन्दै फराकिलो विचार बोक्न कार्यकर्तालाई निर्देशन दिनुभयो। राष्ट्रिय प्रजातान्त्रिक युवक संगठन नेपालको महाधिवेशन 2 दिनसम्म चल्नेछ।